गुड मॉर्निंग DXN। नमस्कार, गुड मर्निंग DXN टिभी फुल मस्तीको विशेष प्रस्तुति गुड मर्निंग DXNको अर्को नवीनतम अङ्कमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म सञ्जीवको तर्फबाट गुड मर्निंग DXNमा हामी DXN सम्बन्धी विभिन्न जानकारीहरू तपाईँलाई दिँदै आइरहेका छौँ र दिने क्रम अझै पनि चलिरहनेछ र तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। धन्यवाद यो अर्थमा तपाईँहरूले हाम्रो सामग्रीमा दिन प्रतिदिन देखाउनु भएको लगाव, झुकाव, माया, प्रेमको लागि तपाईँहरूलाई धन्यवाद। र यो माया प्रेमको हामीलाई यसरी नै खाँचो छ, यसरी नै तपाईँले दिन प्रतिदिन हामीलाई माया प्रेम गर्दै जानुहोला। र तपाईँको मनको जिज्ञासा त्यस्तो केही छ भने हामीलाई कमेन्ट, यसै भिडियोको कमेन्टमा चाहिँ आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। तपाईँको मनको केही कमेन्ट छन् भने, जिज्ञासा मात्रै होइन अरू केही भन्नु मन छ भने पनि तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। युट्युबमा आएर हामीलाई कमेन्ट गर्नुहोला। तपाईँको यो कमेन्ट नै हाम्रो लागि ऊर्जा हुनेछ। तपाईँले हामीलाई जति ऊर्जा दिँदै जानुहुन्छ, जति माया गर्दै जानुहुन्छ, हामीलाई यस्ता कार्यक्रम, यस्ता जानकारी अझै धेरै ल्याउनको लागि उत्साह, ऊर्जा हामीलाई मिल्नेछ। तसर्थ यस्तै ऊर्जा हामीलाई दिँदै जानुहोला। हामी यो यहाँहरू समक्ष अनुरोध र अपेक्षा पनि राख्दछौँ। आज पनि गुड मर्निङ DXNमा एउटा नयाँ विषयवस्तुको साथमा हामी उपस्थित भएका छौँ र आजको विषयवस्तुको बारेमा जानकारी दिनुपर्दा, आज हामी तपाईँलाई जानकारी दिन गइरहेका छौँ लिङ्जी चिनी भएको ब्ल्याक कफी, यानि कि लिङ्जी 2-in-1 ब्ल्याक कफी भनेर पनि यसलाई चिनिन्छ। अब यो लिङ्जी 2-in-1 ब्ल्याक कफी के हो त, यसको बारेमा आज हामी तपाईँलाई जानकारी दिँदैछौँ। गुड मर्निङ DXN। हजुर, आजको विषयवस्तुको बारेमा तपाईँले जानकारी प्राप्त गरिसक्नु भएको छ। आज हामी तपाईँलाई जानकारी दिन गइरहेका छौँ लिङ्जी चिनी भएको कफी, यानि कि DXN लिङ्जी 2-in-1 कफी भनेर पनि यसलाई चिनिन्छ। अब यो सेवन किन गर्ने, यो सेवन गर्यो भने के फाइदा हुन्छ, यसको बारेमा हामी तपाईँलाई जानकारी दिन्छौँ र कार्यक्रमको अन्तिममा हामी तपाईँलाई एउटा रिसर्चको बारेमा पनि जानकारी दिन्छौँ। यो नेपालीहरूको संस्कार, संस्कृति, चालचलन के छ भन्दाखेरि, आफ्नो घरमा आएका पाहुनालाई हामी चालचलन संस्कृति अनुसार चाहिँ हामी चिया दिएर उहाँलाई सम्मान गर्छौँ, स्वागत गर्छौँ, सत्कार गर्छौँ। र त्यो चिया हामीले उहाँ पाहुनालाई त्यसरी स्वागत गरेर दिँदाखेरि, अथवा हामीले पनि धेरै पिउँछौँ, चिया कफी धेरै नै पिउँछौँ। नेपालीहरूलाई बिहान उठ्न साथ चिया कफी नभइकन दिनको सुरुवात चाहिँ भएको जस्तो लाग्दैन। हामी नेपालीहरूलाई बिहान उठ्ने बित्तिकै चियाको सुरको एकचोटि न घुटकाइसम्म, आज मैले के गरिनँ, कसो गरिनँ भनेर त्यो एउटा मनमा चाहिँ त्यस्तो भइरहन्छ, के तलतल लाइरहन्छ। त्यही भएर चिया नपिएसम्म आफ्नो दिनको सुरुवात हामी गर्न सक्दैनौँ, हामी सम्पूर्ण नेपालीहरू। त्यो चियाले के हामीलाई फाइदा गरिरहेको छ त, तपाईँले कतिको विचार गर्नुभएको छ? आज त्यो विषयमा पनि कुराकानी गर्छु, तर अन्तिममा, सुरुमा म यो लिङ्जी चिनी भएको ब्ल्याक कफीको बारेमा जानकारी दिन्छु। त्यसपछि हामी यो जुन मैले तपाईँलाई भने त्यो चियाले फाइदा गर्छ कि गर्दैन हामीले पिउने चियाले, त्यसको बारेमा पनि म तपाईँलाई जानकारी दिन्छु। सुरुवातमा लागौँ, के हो त लिङ्जी ब्ल्याक कफी, त्यसको बारेमा जानकारी दिन्छु, के फाइदा गर्छ त्यसको बारेमा पनि जानकारी दिन्छु। लिङ्जी ब्ल्याक कफी चिनी र गानोधर्माको सम्मिश्रण गरी तयार पारिएको ले DXNमा यसलाई 2-in-1 कफी भनेर पनि चिनिन्छ। 2-in-1 पनि मैले अघि भने के मिसाउने रहेछ, गानोधर्मा र प्राकृतिक चिनी, सुगर फ्री, सुगर भन्छ नि यो डायबिटिज भएका
प्रब्लम भएका समस्या हुनुभएका महानुभावले पनि पिउन मिल्ने सुगर फ्री सुगर भन्ने हामीले पाउँछौँ, त्यही सुगर चाहिँ यसमा सम्मिश्रण गरिएको हुन्छ। प्राकृतिक चिनी र गानोधर्माको सम्मिश्रणबाट चाहिँ टु इन वान लिङ्जी ब्ल्याक कफी टु इन वान तयार पारिएको हुन्छ है। र यो कफी धेरैले मन पराउनुहुन्छ। किन मन पराउनुहुन्छ भन्दाखेरि यसले स्वास्थ्यलाई फाइदा गर्छ, आफूलाई फाइदा गर्ने चिज त मन नपराउने व्यक्ति सायद कमै हुनुहुन्छ होला है, त्यही भएर मनपर्छ। दुध नै मन नपराउनका लागि यो उपयुक्त मानिन्छ। कसैलाई मलाई दुध कफी अथवा दुध भएका सामग्री मन पर्दैन भन्ने कोही हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूको लागि, महानुभावहरूको लागि लिङ्जी चिनी भएको कफी टु इन वान कफी एकदमै बेस्ट हुनसक्छ। दुध मन नपराउनेको लागि उपयुक्त मानिन्छ। अब यो कस्ता व्यक्तिले सेवन गर्नुभयो भने राम्रो गर्छ त त्यसको बारेमा जानकारी लिउँ। दिमागी समस्या, त्यस्तै दम रोगीहरू जसको स्यासा बढ्छ होइन, दमको समस्या छ त्यस्ता व्यक्तिहरूले पनि यो लिङ्जी चिनी भएको कफी प्रयोग गर्न सक्नुहुन्छ। यस्तै लो ब्लड प्रेसर हुनुभएका व्यक्तिहरूले यो सुगर नभएको यो कफी पिउनुभन्दा होइन, सुगर फ्री कफी पिउनुभन्दा डिएक्सएनको सुगर भएको कफी पिउनु भयो भने धेरै राम्रो है। लो ब्लड प्रेसर, हाई ब्लड प्रेसरले त यो सुगर भएको नभएको पिउँदा जुन पिएन राम्रो, तर लो ब्लड प्रेसर हुनुभएका महानुभावहरूले चाहिँ डिएक्सएनको चिनी भएको कफी, बुझ्नुभयो, लो ब्लड प्रेसर हुनुभएका महानुभावहरूले डिएक्सएनको टु इन वान कफी पिउनु भयो भने राम्रो है, राम्रो मानिन्छ। अनि अब यो भनिरहँदाखेरि अब यो के हो, कसो, कसरी बनाउने, कसरी पिउने भन्ने पनि मलाई जिज्ञासाहरू धेरै नै प्राप्त भइरहेको थियो। त्यो जिज्ञासालाई पनि अहिले सम्झेको बेलामा म समेटिहाल्छु। अब यो कफी कसरी पिउने, कसरी पिउने भन्दाखेरि तपाईँले जसरी बिहान बेलुका अथवा चिया पिउनुहुन्छ नि त्यसै गरी पिउने। सुरुवातमा पानी उमाल्नुहोस्, पानी मात्रै उमाल्नुहोस् है, पानी उमाल्नुहोस्। पानी उम्लिसकेपछि डिएक्सएनको एउटा कुन कपमा पिउने, ग्लास कप केमा पिउने, त्यसमा चाहिँ यसको पत्ता खोलेर, यसमा 20 स्यासेज हुन्छ सानो, त्यो खोलेर अब कति खानी हो, नर्मल्ली 5 बनाउन सकिन्छ, आफ्नो कति कडा मनपर्छ टक्क हाल्ने, पहिला ग्लासमा हाल्ने, ग्लासमा हालिसकेपछि अनि त्यसपछि बल्ल तातो पानी हाल्ने, पहिला कफी ग्लासमा हाल्ने, कफी हालेपछि डिएक्सएनको कफी ग्लासमा हालेपछि बल्ल तातो पानी जुन हामीले उमाल्यौँ त्यो तातो पानी हाल्नुहोस्। त्यसले त्यसरी बनाएर पिउने गर्नुहोस्। सुरुमा तातो पानी हालेर यो डिएक्सएनको कफी हाल्दाखेरि के हुन्छ भने त्यो तातो पानीको बाफले चाहिँ त्यो पत्ता चाहिँ टाँसिने, जम्ने हुनसक्छ क्या, तसर्थ पहिला कफी हालेर तातो पानी हाल्ने गर्नुहोस् है। र जसरी हामीले चिया कफी पिउँछौँ जतिखेर पिउँदा पनि हुन्छ, तातो पानीमा पिउँदा पनि भयो, मन तातो पानीमा पिउँदा पनि भयो। अब तपाईँलाई तातो नै मन पर्दैन, मन तातो खानुमा त्यस्तो तातो पानी त्यस्तो फुर्सद तपाईँसँग छैन भने तपाईँले चिसो पानी, अहिले त झन् गर्मीको समय पनि छ, गर्मीको समयमा चाहिँ शरबतको रूपमा हामीले प्रयोग गर्न सक्छौँ यस्ता डिएक्सएनका यो कफीहरूलाई। जसरी 1 बत्तलमा चाहिँ दुई जस्तो यो एक पुरिया हालेर होइन, 1 बत्तलमा यो सानो पत्ता हुन्छ, एक पुरिया हाल्ने, मजाले फिट्ने अनि पिउने, त्यसो गर्नुभयो भने पनि धेरै राम्रो है। त्यो चाहिँ चिसो पानीमा पनि हालेर तपाईँले सेवन गर्न सक्नुहुन्छ। अब यसले दिमागको समस्या, दमका रोगी, लो ब्लड प्रेसरलाई राम्रो त गर्छ नै गर्छ, र जसलाई ग्यास्ट्रिक छ, ग्यास्ट्रिक समस्या हुनुभएका महानुभावहरूलाई पनि यो कफी पिउनु भएको खण्डमा धेरै नै राम्रो गरेको अनुभवहरू मैले भेटेको छु, मैले आफैले पनि अनुभव गरेको छु, र अरूलाई प्रयोग गराउँदा त्यो भेटेको कारणले गर्दा तपाईँ जति ग्यास्ट्रिक पीडित हुनुहुन्छ त्यस्ता महानुभावहरूले पनि कृपया चियाको साटो होइन, चियाको सट्टामा चाहिँ यो कफी प्रयोग गर्नुभएको खण्डमा तपाईँको ग्यास्ट्रिकलाई पनि यसले समाधान गर्नको लागि होइन, निको पार्नको लागि मद्दत पुर्याउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ है। अब यो मैले अघि नै भने यो भित्र यस्तै टु इन वान लेखेको हुन्छ, यहाँ यो चाहिँ ब्ल्याक कफी हो, टु इन वान लेखेको हुन्छ, भित्र 20 प्याकेट हुन्छ, 11 ग्रामको स्यासेज हुन्छ,
अब एक कपबाट पातलो खानी हो भने 6 कप नत्र 5-4 कपसम्म बनाउन सकिन्छ। अब यसलाई कसरी प्रयोग गर्ने त तपाईँले थापै हाल्नु भयो। पहिला पानी हाल्ने, पहिला कफी हाल्ने अनि मात्रै पानी हाल्ने। चिसो पानीमा पनि खान सकियो, तातो पानीमा पनि खान सकियो। जसरी हामीले दुध चिया अरू चिया खाइन्छ त्यसरी नै हामीले यो कफी प्रयोग गर्न सकियो। अब त्यो दुध चियाले कस्तो बेफाइदा पुऱ्याउँछ, यसले के फाइदा पुऱ्याउँछ? अब फाइदा त थापै हाल्नुमा ग्यास्ट्रिकलाई ठिक पार्छ, जस्तो अरू समस्या निकाल्न दिँदैन, अरू समस्या छ भने पनि निको पार्छ। किन निको पार्छ? यसमा गानोदर्माको प्रयोग गरिएको छ। गानोदर्मा यानि कि रातो च्याउ, रातो च्याउको पनि सम्मिश्रण गरिएको कारणले गर्दा यो कफी पिउँदाखेरि हामीलाई स्वास्थ्य लाभ पनि मिल्छ। हामीलाई स्वास्थ्य फाइदा दिने भनेको रातो च्याउ यानि कि गानोदर्माले दिने हो, कफीले होइन। कफी त एउटा टेस्टको लागि मात्रै हो। जस्तो हामीले सुन्ने गर्छौँ नि, कफी खायो भने गर्मी गर्छ, कफीले निन्द्रा लाग्दैन भन्ने सुन्ने गर्छौँ, एकदमै सही हो। तर बाहिरी कफी डिएक्सएनमा त्यस्तो समस्या चाहिँ यसले दिँदैन, निन्द्रा नलाग्ने, गर्मी हुने गर्दैन। किन? किन भन्दा यो कफीमा एउटा तत्त्व हुन्छ, क्याफेन भन्ने तत्त्व हुन्छ। त्यो क्याफेनले चाहिँ हाम्रो शरीरमा हिट बढाउने पैदा काम गर्ने गर्छ, हाम्रो शरीरलाई हानि पुर्याउने काम गर्छ क्याफेनले। त्यही भएको कारणले गर्दा त्यो क्याफेन हाम्रो शरीरलाई चाहिने एकदम न्यून मात्रामा मात्र यसमा प्रयोग गरिएको छ र गानोदरमा मिसाइएको छ। त्यही भएर यो कफीले त्यो अनिन्द्रा के समस्या हुने हुनु हुँदैन र कब्जियत हुने व्यक्तिलाई पनि एकदमै राम्रो गर्छ यो हाम्रो कफीले, यो डिएक्सएनको कफीले। तर बाहिरी अरू कफी युज गर्दाखेरि त्यहाँ क्याफेन भन्ने तत्त्व हुन्छ, त्यो क्याफेनले चाहिँ हाम्रो शरीरलाई हानि पुर्याउने गर्छ। त्यही भएर निन्द्रा नलाग्ने, गर्मी हुने, उकुसमुकुस भएको महसुस हुने, त्यस्तो समस्या देखा पर्छ बाहिरी कफी पिउनु भयो भने। तर डिएक्सएनको कफी पिउनु भयो भने त्यस्तो समस्या देखा पर्दैन। किन भन्दाखेरि यसमा क्याफेनको मात्रा घटाइएको छ र रातो च्याउ मिसाइएको छ। काम रातो च्याउले गर्ने हो, कफी टेस्टको लागि, स्वादको लागि मात्रै यसमा प्रयोग गरिएको छ। बुझ्नुभयो? र अब यसको बजार भाउ कति पर्छ त? काम त राम्रो गर्ने रहेछ, राम्रो लाग्यो, कति पैसो पर्छ भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ। यसको बजार भाउ डिएक्सएन लिन्जी कपी 2-in-1 बजार भाउ, जस्तो तपाईँले उपभोक्ता कार्ड बनाउनु भएको छ डिएक्सएनमा भने तपाईँले 1370 प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँले उपभोक्ता कार्ड बनाउनु भएको छैन भने तपाईँले 1520 चाहिँ यो डिएक्सएनको 2-in-1 लिङ्जी ब्ल्याक कफी चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अब यो उपभोक्ता कार्ड कसरी बनाउने, के हो, कता हो, कसो हो भन्ने तपाईँलाई लाग्छ भने उपभोक्ता कार्ड बनाउन पैसा लाग्दैन, निशुल्क बनाउन सकिन्छ। तपाईँले 98068 53 742 फोन गरेर तपाईँले विस्तृत जानकारी लिन सक्नुहुन्छ र उपभोक्ता कार्ड पनि बनाउन सक्नुहुन्छ। पैसा लाग्दैन, निशुल्क हो है। उपभोक्ता कार्ड बनाइसकेपछि तपाईँले 1370 यो कफी प्राप्त गर्न सक्नुहुन्छ। यो त मैले जानकारी दिएँ, यो डिएक्सएनको लिन्जी कफी चिनी भएको कफीको बारेमा मैले तपाईँलाई जानकारी दिएँ। यसले हाम्रो शरीरलाई कसरी फाइदा गर्छ त्यो पनि जानकारी दिएँ तपाईँलाई। अब मैले अघि नै एउटा जानकारी दिन्छु भनेको थिएँ, त्यो जानकारी हो चियाको बारेमा। अब हामीले चिया त पिइरहेका छौँ, त्यो चियाले हामीलाई फाइदा गरेको छ कि बेफाइदा गरेको छ? कान्तिपुरमा 2066 माघ 22 गते शनिबार एउटा समाचार प्रकाशन भएको थियो, तातो चिया खतरनाक भन्ने शीर्षकमा। त्यहाँ लेखिएको थियो, एउटा अनुसन्धान अनुसार उम्लदै गरेको धेरै तातो चिया खानाले अन्न नलीको क्यान्सर हुने सम्भावना धेरै गुणा बढ्छ। भारतीय स्थित मुम्बईको टाटा मेमोरियल हस्पिटलको अनुसन्धान अनुसार तातो चियाले अन्न नलीको सतहलाई धेरै नै नोक्सानी पुर्याउँछ। यसले क्यान्सर हुने सम्भावना सामान्य स्थितिको तुलनामा 4 गुणा बढी बढ्छ। यस्तै आश्चर्यको कुरो के छ भन्दा, तातो चियाले हुने क्यान्सरको खतरा गुटखा, तमाखु र चुरोट खाँदा हुने अन्न नलीको क्यान्सरभन्दा बढी हुने उक्त अनुसन्धानका विशेषज्ञहरूले बताएका छन्। र विशेषज्ञहरूले सन् 1989 सन् 1992 करिब 442 रोगीको तथ्याङ्कलाई थुप्रै वर्ष विश्लेषण गरेर यो नतिजा प्रकाशन गरिएको हो। ल हेर्नुहोस् त, तपाईँले चुरोट पिउनुहुन्न,
गुटखा खानुन्न, सुर्ती खानुन्न, तैपनि तपाईँले बिहान बिहान दुध चिया कालो चियाहरू मिसाएर पिउनुहुन्छ भने त्यसले चाहिँ तपाईँलाई हानि पुर्याउँछ। अन्न नली जुन हुन्छ त्यो अन्न नलीमा चाहिँ क्यान्सर हुने सम्भावना 4 गुणा बढी हुन्छ चुरोट खाएको भन्दा, सुर्ती खाएको भन्दा, गुटखा खाएको भन्दा। तपाईँको मुखमा जुन क्यान्सर हुन्छ त्यो क्यान्सर हुने सम्भावना 4 गुणा बढ्दो रहेछ तपाईँले पिउनु भएको चियाको कारणले गर्दा। अब भन्नुहोस् त तपाईँले पिउनु भएको चियाले तपाईँलाई फाइदा गर्दो रहेछ कि घाटा गर्दो रहेछ? बरु दुध मात्रै पिउनुहोस्। जब दुधमा चिनी चियापत्ती मिश्रण गरिन्छ त्यहाँ एउटा केमिकल बन्दछ, त्यो केमिकल निकोटिन है। त्यो निकोटिनले तपाईँको शरीरमा हानि पुर्याउँछ। त्यही निकोटिनले हो हामीलाई तल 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 लाग्छ नि, चिया खाएन भने के खाएन के खाएन के खाएन भन्ने हुन्छ नि, त्यो निकोटिनले गर्दा हो। निकोटिनले हाम्रो शरीरमा हाम्रो दिमागमा एउटा यस्तो केमिकल पैदा गरिदिन्छ कि त्यो चिज खाइएन भने हामीलाई तल तल लाग्छ। त्यही भएर हामीलाई बिहान चिया खाने बानी बस्नुको मेन कारण त्यो हो निकोटिनले गर्दाखेरि। त्यही भएर खतरनाक छ, बेफाइदा छ तपाईँले पिउने हामीले पिउने चिया। तर हाम्रो बानी के छ, पाहुना आउँदा पाहुनालाई पनि आधार गरेर चिया दिन्छौँ, आफू पनि खान्छौँ, पाएदेखि ए दिनभरि 10, 12, 15, 20 कपसम्म चिया खाइदिन्छौँ है। त्यो चियाले कति हानिकारक हानि गर्दो रहेछ हाम्रो शरीरलाई, तर त्यो यसको बारेमा हामीलाई थाहा थिएन। हामी अबुझ थियौँ, बुझेका थियौँ, अनभुज्ञ थियौँ हामीलाई हानि गर्छ भनेर। अब बुझ्यौँ नि, अब विचार गर्नुहोस् दुध चिया पिउने कि यस्ता डिएक्सएनका सामग्री कफी पिउने जहाँ रातो च्याउ मिसाइएको छ। जस्तो हिसाब गरौँ न, तपाईँले चिनी चियापत्ती दुध किन्दा कति खर्च पर्छ, कति खर्च लाग्छ, र अब यो कफी पिउँदा कति खर्च लाग्छ। झट्ट हेर्दा हम्मामा कति महँगो भन्ने लाग्न सक्छ, तर 5-6 कप बनाएर कपमा कन्भर्ट गर्दा त्यही 20 रुपियाँ 15 रुपियाँ पर्न आउँछ एक कपमा। यो कफी एक कप हिसाब गर्दा 15-20 रुपियाँ पर्न आउँछ। त्यो 15-20 त तपाईँले घरमा चिनी चियापत्ती किन्दा पनि त म योभन्दा महँगो पर्ला बरु। अब भन्नुहोस् तपाईँले घर चिनी चियापत्ती महँगो कि त यो डिएक्सएनको कफी महँगो, मलाई कमेन्ट गर्नुहोस् त। तपाईँलाई के लाग्छ, महँगो लाग्छ कि सस्तो लाग्छ? मलाई चाहिँ सस्तो लाग्छ। किन भन्दा हामीले यसरी नै बाहिर चियाहरू पिइरहेका हुन्छौँ, 50, 60, 100 रुपियाँ। कफी त अझै महँगो पर्छ, 50 घटी त पाइँदैन, यो 20 रुपियाँमा पाइन्छ घर बनाएर पिउँदाखेरि। यसले स्वास्थ्य दिन्छ, त्यसले हामीलाई रोगी बनाउँछ, यसले हामीले पैसा तिरे अनुसारको यसले स्वास्थ्य पनि दिन्छ, कफी पनि पाइयो, हामी निरोगी पनि भइयो, बाहिर हाम्रो पैसा पनि गइरहेको हुन्छ, रोग किनिरहेछौँ, पैसा दिएर घाम घाम रोग खाइरहेछौँ। अब भन्नुहोस् बाहिरी कफी चिया पिउने कि डिएक्सएनको कफी पिउने? तपाईँ बुझ्ने हुनुहुन्छ, आफै विचार गर्नुहोला है। त यो जानकारीसँगै आजको यो जानकारी कस्तो लाग्यो, मन पर्यो? मन परेको हो भने सेयर गर्न नबिर्सिनु होला, ताकि हाम्रो यो चेतनामूलक भिडियो धेरैभन्दा धेरै महानुभावको अगाडि पुगोस्, उहाँहरूले यो जानकारी पाउनुहोस्, यो कुरा बुझ्नुहोस्। हामी अनभिज्ञ भएर जुन गल्ती गरिरहेका छौँ त्यो गल्ती चाहिँ हामीले अब नदोहोऱ्याउँ, नदोहोरियोस् भन्ने हाम्रो उद्देश्य हो है। तसर्थ यो भिडियो सेयर गर्न पनि नबिर्सिनु होला। र तपाईँको मनमा केही जिज्ञासा फ्याट्ट आएको हो भने हामीलाई युट्युबमा आएर युट्युबको लिङ्कको तल हामीलाई कमेन्ट गर्नुहोला। कमेन्ट गर्नुभएपछि तपाईँको त्यो जिज्ञासाको हामी समाधान पनि गर्नेछौँ। र छेउमा तपाईँले सब्सक्राइब बटन रातो देख्नु भएको छ है, त्यसलाई नि क्लिक्क गर्नुहोस् त युट्युबमा। र छेउमा बेल आइकन छ घन्टी जस्तो, त्यसलाई नि क्लिक्क पारिदिनुहोस् त, हाम्रो यहाँबाट अपलोड भएका यस्ता राम्रो सामग्रीहरू तपाईँलाई नोटिफिकेसन आइहाल्छ ल है। टिभी फुल मस्तीमा डिएक्सएनको सामग्री, स्वास्थ्यवर्धक जानकारीमूलक सामग्री आएको छ हेर्नुहोस् है भनेर नोटिफिकेसन आउँछ। सजिलो छ नि प्रविधिको उपयोग गर्न है, त्यो पनि गरिदिनु होला। तपाईँले त्यति गरिदिनु भएको खण्डमा हामीलाई ऊर्जा मिल्छ क्या, हामीलाई काम गर्न अझै मोटिभेट भइन्छ, हामीलाई अझै यस्तै राम्रा राम्रा चिजहरू खोजेर तपाईँ समक्ष ल्याउनको लागि ऊर्जा मिल्छ। त्यो ऊर्जा पनि दिनु होला।
सब्सक्राइब लाइक के गरे गर्नुपर्छ त्यो तपाईले गर्दिनु होला है यो जानकारी सँगै आजको यो गुड मर्निङ डिएक्सएनको विशेष अंकबाट छुट्टिनु पर्छ अर्को पटक हामी अर्को नयाँ जानकारीको साथमा उपस्थित हुन्छौं त्यति जेलसम्मको लागि म सञ्जीवलाई बिदा दिनुस् तपाईको बाकी पल सुखद रहोस् नमस्कार अनि गुड मर्निङ डिएक्सएन गुड मर्निङ डिएक्सएन